गुड इवनिंग, नमस्ते। के हो नाम? निपा छेत्री। निपा? निपा हजुर, बुटवलबाटै हो? एक्चुअली भैरवबाट, फर्म चाहिँ बुटवलबाट भयो। ओके। फ्यामिलीमा कोही गाउने छ? नो वन एज। परिवारमा हजुर कोही हुनुहुन्न? कोही हुनुहुन्न? कति कोही हुनुहुन्न? सिद्धार्थ बालगृहमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, हामी बालगृह चलाइरहेका छौँ। मेरो 28 भाइ बहिनीहरू छन्। यो चाहिँ हाम्रो अब एउटा अर्फनेज होम हो। मेरो मम्मीले चाहिँ मलाई छाडिदिनु भएको ड्याडीसँग, त्यसपछि ड्याडीले पनि अब वास्ता गर्नु भएन रे। अब ठुलो भएपछि चाहिँ आई थिङ्क मैले खोज्न जरुरी छैन। म यही विश गर्छु कि उहाँहरू जहाँ पनि हुनुहुन्छ, अब जुन ठाउँमा हुनुहुन्छ, खुसी रहनुहोस्। म आफ्नो दुनियाँमा खुसी छु, मलाई केही गुनासो छैन, तर म उहाँहरूसँग रिटर्न जान चाहन्न। मेरो लाइफ सेटल भइसकेको छ। एक्चुली म के विस गर्छु भने म कहिले पनि उहाँहरूसँग भेट नहुँ। आफन्त भनेको, रिलेटिभ भनेको आफ्नो ठाउँमा छ। म आफ्नो खुट्टामा उभिसकेँ जब मलाई प्यारेन्ट्सको कहाँ थियो। संसारमा हरेक मानिसले महान कार्य गर्न सक्दैन, तर यहाँ त महान कार्य असीमित प्रेमका साथ गरेकी छन् निपाकी यी आमा कृष्णमायाले। लाखौं लाख सलाम कृष्णमायालाई। घुलमेल गर्ने खालको थियो बच्चैदेखि, अनि पढाइमा पनि एकदम ट्यालेन्ट हो। ऊ लगायत दुई तिनजना छोरीहरू एकदम नजिक भएर मसँग कुरा गर्थ्यो, आफ्नै बच्चाले जस्तो। त्यसैले मैले अब निपा राई रोजेँ। म पनि एउटा अर्फनेजमै हुर्किएँ। सिन्स 5 इयर्सबाट मेरो मम्मीसँग भेट भयो। मेरो फ्यामिली भनेको, मेरो मदर फादर भनेको उहाँ नै हो, कृष्णमाया मम्मी नै हो। र मेरो मम्मीलाई चाहिँ अहिलेसम्म एउटा गीत मात्र मनपर्छ, तिमी तारे वीर भन्ने। त्यो गीत गायो भने चाहिँ एकदमै खुसी हुनुहुन्छ, अनि अरू गीतहरू खासै सुन्नु हुँदैन। ल सुन्नु त तिमी तारे वीर। ल तिमी तारे वीर मतला हरा, तिमी मै मला हराउँछु तिमी सारा, तिमी मै मला हराउँछु तिमी सारा, तिमी तारे भीर मतला हरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमी मै मला हराउँछु। तिमीलाई गाडी मनपर्छ? तिमीले एउटा गाडी जित्न सक्छ है? तिमीले गाडी जित्यो भने के गर्छ? एक्चुली मेरो मम्मीको चाहिँ कार छ, एकदम ठुलो
रहर हो अनि उहाँ चाहिँ एउटा सामाजिक काम क्रियामा लाग्नु भएको छ. हाम्रो सानो एउटा अर्फनेज होम पनि छ सिद्धार्थ बालगिरी, त्यसलाई दिनुहुन्छ तपाईँ? हजुर, म उहाँ डोनेट गर्न चाहन्छु. के अरे, मम्मी आउनु भएको छ? छैन ए, ओके. फर्स्ट थिङ गएर यो मम्मीलाई दिनु होला है. स्वरमा स्वर मिलाए, तालमा ताल मिलाए, स्वरमा स्वर मिलाए, तालमा ताल मिलाए, छम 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 नाच्न मन लाग्छ मयूरको चाल चुरी, मयूरको चाल चुरी, रङ्ग बिरङ्गी फुलहरूमा दुलमुखी पङ्ख लगाए, फुर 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 उड्न मन लाग्छ पुतली झै गरी, पुतली झै गरी, तनै भरि मनै भरि लाली रङ्ग छायो, ऐना हेर्दा लाज लाग्छ कस्तो बेला आयो, लुकाउँ भने लुकिँदैन, छुपाउँ भने छुपिँदैन, साह्रै मलाई गाह्रो पर्यो, साह्रै मैथिली हुन्छ. नमन करीबै माटि के हम जे गर्भ में रख लेन सीता के, जनक जता छत हार चलौने धरती परम पुनीता के, ओए धरती सा सटल जना हम, ओए धरती सा सटल जना हम, चिट्टी और मधुर यह छी हमर जनकपुर, ई सीता के जनकपुर, ई जनकक गाम जनकपुर, ई हमर अहाँक जनकपुर. तिमीले गायो, तिम्रो टोन पनि राम्रो लाग्यो, टाइमिङ पनि ठिकै छ, बेला बेलामा सुर अलिअलि फुस्किरहेको छ, टोनल क्वालिटी राम्रो लाग्यो, तिमी हाँसी हाँसी गायो, पर्फर्मेन्स पनि मन पर्यो. सिक्न पनि बाँकी छ, अलिकति रियलाइज गर्न पनि बाँकी छ, सायद ट्राभलबाट टाढा आएर पनि होला. थोरै चाहिँ म प्रभावित भएको, म त एकपल्टलाई मेरो साइडबाट है दुईजना बाँकी हुनुहुन्छ, म चाहिँ तिमीलाई नेक्स्ट राउन्डमा लैजान चाहन्छु, तर तिमी त्यो त्यहाँ पनि धेरै मिहिनेत गरेर फेरि मलाई कन्भिन्स गर्नुपर्ने हुन्छ. तिम्रो आवाजमा केही सम्भावना चाहिँ मैले देखाए पर, म एकचोटि नेक्स्ट राउन्डमा लान चाहन्छु, बाँकी उहाँहरूमध्ये उहाँहरूमा भर पर्छ. मलाई चाहिँ एकदमै मन पर्यो खास, मेरो तर्फबाट पनि ओके छ. मलाई चाहिँ के लाग्छ भनेदेखि, तिमी अब जनकपुरदेखि आयो है, तर तिमीले एकदम ठिक गर्यो, मेरो तर्फबाट पनि तिमी नेक्स्ट राउन्ड आउनै पर्छ जस्तो लाग्यो. तपाईँको नाम भन्नुहोस्? मेरो नाम गणेश भगत हो. हामीलाई एकदम खुसी लाग्यो है तपाईँले त्यहाँदेखि मोटरसाइकलमा राखेर उसलाई. धेरै समस्या थियो त्यति बेला, यति कुहासो लागेको, 20 को म स्पिडमा यसलाई लिएर आएँ, फेरि कुहासो लाग्यो ढल्केबाट, फेरि धुप आयो, फेरि कुहासो लाग्यो, यति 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 समस्या आयो बाटोमा. अनि म बिस्तारै बिस्तारै छोरीलाई म भने कि टेन्सन नगर, म बिस्तारै बिस्तारै लग्छु, तर तिमीले म 10 बजेसम्म वीरगन्ज आइडलमा पुगाइदिन्छु, तिमी टेन्सन नगर. तर मलाई धेरै निकै हामीलाई खुसी लागिरहेको छ, तपाईँ जस्तो बुवा भयो भने नेपालमा छोरीहरूले धेरै यस्तो कुराहरूमा होइन आर्ट फिल्डमा एकदम मौका पाउँछन् होइन. तपाईँ चाहिँ मलाई तपाईँ जस्तो धेरै एक्जाम्पल हुनुपर्छ जस्तो मलाई लाग्छ. यसको पुसब्याक मै हो, आमा बुवा मै है.
मैले आफ्नो सालीसँग बिहे गरेँ, तर पनि यो सानै उमेरमा यसको यसको सख यो श्री गुरु भगवान् जुन हुन्छ श्री भगवान् यसको यो कहीँ भजन सन्दन गर्थ्यो के गाउँघरमा, त्यसैमा यसले मेरो साथीले एउटा प्रेरणा दियो, तेरो छोरीले धेरै राम्रो गीत गाए, यसको भोइस छ, यसलाई पुस गर तिमी, यो राम्रो स्टेज पाउँछ। कथा हरेक व्यक्ति हरेक परिवारको हुन्छ, कुनै कुनै बेला त्यसमा निहित भावुक पलहरूले व्यक्ति र सम्बन्धित परिवारको घेरा नाग्ने गर्दछ। आखिर मनै त हो, भगत परिवारको कथाले इन्दिरालाई पनि द्रवित तुल्याएको छ।